नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 कार्तिक 1 गते सोमबार बिहानको 8:30 देखि 9:30 सम्मको दैनिक धर्मदेशना कार्यक्रममा आज पनि हामी धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यो चिसो बिहानीमा न्यानो न्यानो स्वागत टक्र्याउन चाहे र सराजै म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट सदाझै फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेको छु। छोरालाई बुबाको पत्र नामक देशना लिएर त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, केही दिनदेखि हामीले मोटिभेशनल स्टोरी प्रेरक प्रसंग कथा देशनालाई हामीले निरन्तरता दिइरहेका छौं र आज पनि त्यसकै सिलसिलामा एउटा प्रेरक प्रसंग ज्ञानवर्धक कथा देशनालाई तपाईहरुको सामुन्ने राख्न खोजेको छु र यो प्रेरक प्रसंग पनि भगवान बुद्धले दिनुभएको शिक्षा अन्तर्गतै रहेको एउटा प्रसंग कथा। सुन्नु होला अन्तिमसम्म। के छ कस्तो छ कमेन्ट लाइक र शेयर पनि गरिदिनु होला। भगवान बुद्धले धम्मपद अर्थ कथामा भन्नु भएको छ, मेरो धन छ, मेरो छोरा छ, छोरी छ, परिवार छ आदि इत्यादि भनेर मूर्खहरूले मात्रै धन छ, छोरा छ आदि इत्यादि छ भनेर घमण्ड गर्छन्। तर पण्डितहरू ती सम्पूर्ण कुराहरू नित्य हुन् अनित्य हुन् भनेर जानेर छोरा, परिवार, धन आदि इत्यादिहरूमा आसक्त भएर बस्दैनन्। र जो पण्डित छ, जो ज्ञानी छ, उनीहरूले ती सम्पूर्ण कुराहरू संसारमै छोडेर जानुपर्छ र एक दिन संसार छोडेर जाँदाखेरि आफूले गरी आएका कर्महरू मात्रै लिएर जाने हो भनेर स्पष्ट रूपमा जानिन्छ। तर भगवान बुद्धको यो शिक्षा, यो देशनालाई कति मान्छेले आफ्नो जीवनमा धारण गरिरहेका छन्, पालना गरिरहेका छन्, त्यो त खोज नीतिकै विषयवस्तु भयो। त हुन पनि प्रज्ञा, ज्ञान, बुद्धि, विवेक भएन भने मान्छेहरूले आफूसँग जे चीज प्राप्त हुन्छ, आफूसँग जे चीज हुन्छ त्यही चीजमा अज्ञानताको कारणले घमण्ड, अभिमान गर्न पुग्छ। त्यो कारण के हो त भन्दाखेरि अज्ञानता, अविद्या। त्यसैले मान्छेहरू यो संसारमा थुप्रै त्यस्ता मान्छेहरू हुन्छन् जसले
रूपवान भएर जन्मिन पायो भने रूपैकै घमण्ड गर्छन्, धनवान भएर जन्मिन पायो भने धनकै घमण्ड गर्छन्। त्यसपछि नाम प्राप्त भयो भने नामकै घमण्ड गर्छन्, काम प्राप्त भयो भने कामकै घमण्ड गर्छन्। आफूसँग जे छ त्यसैकै घमण्ड गरेर मान्छेहरूले जुन चीज आफूलाई प्राप्त भएको छ त्यही प्राप्तिमाथि घमण्ड गरेको कारणले गर्दाखेरि त्यही प्राप्तिले नै उसलाई अन्ततः दुःख दिएको हुन्छ। त्यसैले भगवान बुद्धको शिक्षामा यस्ता थुप्रै कथाहरू छन्, देशनाहरू छन्। त आखिर त मान्छेले लाने भनेको आफूले गरेका कर्महरू बाहेक अरू के पनि लान सक्दैन। न आफूले रातो दिन रगत पसिना बगाएर कमाएको धन सम्पत्ति नै आफ्नो पछि लाग्छन्, न आफूले दुःख सुख गरेर हुर्काएका छोराछोरीहरू जान परिवार को छन् तिनीहरू नै आफ्नो पछि लागेर आउँछन्। यहाँसम्म कि म मेरो भनेर रातो दिन आफूसँगै रहने यो शरीर पनि अन्ततः तपाईले छोडेरै जानुपर्छ। कसैले आजसम्म धनाढ्यहरूले महाजनहरूले मरेपछि त सारा धन बोकेर गए भन्ने कतै पनि तपाईले सुन्नुहुन्न। सुन्नुभयो होला, त्यत्रो धन भएको मान्छे पनि आज यसरी ढलेर गए, सबै चीज छोडेर गए भनेकै सुन्नुहुनेछ। र जसको जति सुकै परिवार इष्टमित्र ज्ञाति बन्धुहरू भए तापनि कसैले आफ्नो साथमा एकजना व्यक्तिलाई साथमा राखेर गए, लिएर गए भनेको हामी सुन्न पाउँदैनौँ। त्यत्रो परिवार छ बिचराको, सबलाई छोडेर गए। बाँचिरहँदाखेरि सारा परिवार दायाँ बायाँ चारैतिर बीचमा बसेर त्यत्रो रमाइलो गरिरहने त्यो मान्छे पनि आखिरमा गएपछि त एक्लै पो गयो त भन्ने नै तपाईले सुन्नुभएको होला। त्यति मात्र कहाँ हो र, आखिरमा आफूले धारण गरेको यो पञ्चस्कन्ध यो शरीरलाई पनि त्यागेर जानुपर्छ, रूपलाई पनि त्यागेर जानुपर्छ। यो विषय चाहिँ बुझ्नलाई धेरै गाह्रो छैन। किन त भन्दाखेरि यो कुराहरू धेरै चीज यो हाम्रो मंशचक्षु यो बाहिरी आँखाले त नदेखेको होइन नि, देखेकै हो। तर भित्री आँखाले देख्नुपर्ने, हृदयले देख्नुपर्ने, मनको आँखा खोलेर हेर्नुपर्ने, त्यो चाहिँ हामीले अहिलेसम्म हेर्ने अभ्यास गरेका छैनौँ। अनि हामी मान्छेहरू कस्ता छौँ त भन्दाखेरि जब हामी बुझ्छौँ तबसम्ममा ढिला भइसकेको हुन्छ। जब हामीले बाटो भेट्टाउँछौँ तबसम्म समय बितिसकेको हुन्छ। जब हाम्रो निन्द्रा खुल्छ तबसम्ममा समय कटिसकेको हुन्छ। जब बुद्धि आउँछ, विवेक आउँछ, जब ज्ञान आउँछ तब श्वासले साथ छोडिसकेको हुन्छ, यो शरीरले साथ छोडिसकेको हुन्छ। हैन? अनि अन्तिममा चाहिँ पश्चातापको आगोमा जलेर आँसु छारेर त्यो आगो निभाउने कोसिस गर्छ कि
दन्ती बोलेको त्यो हो। पश्चातापको अग्निलाई आँसु छारेर त्यो अग्नि निभाउन खोज्ने अब ज्ञानी भन्ने कि अज्ञानी भन्ने, जतिसुकै आँसु छारोस् न त्यो पश्चातापको अग्नि त निभ्दैन त। त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ, समय बितिसकेपछि, अँध्यारो भइसकेपछि आँखा खोलेर केही काम छैन। किन त? अँध्यारो भइसक्यो त आँखा खोलेर के? आँखा खोले तापनि अँध्यारै त देख्छ हैन? अब समय बितिसकेपछि बाटो भेट्टाएर पनि काम छैन। समय त गइसक्यो त। जुन समयमा त्यो मार्ग हिँड्नु पर्ने त्यो समयमा मार्ग नहिँडिकन समय बितिसकेपछि मार्ग फेला पारेर के? त्यसरी मान्छेको जीवनमा यसरी नै अविद्याको तृष्णामा यसरी घुमिरहेको हुन्छ कि यसरी घुमिरहेको छ कि कुमारलेको पाङ्ग्रा जस्तै। जीवनका पाङ्ग्राहरू त यति घुमिरहन्छ, यति घुमिरहन्छ, कहिले पनि यो दुःखको सागर, दुःखको चक्रबाट मुक्त भए भन्ने हुँदैन। त्यसैले हामीले दुःखबाट मुक्त हुने ज्ञान, दुःखबाट मुक्त हुने मार्ग, दुःखबाट मुक्त हुने शिक्षालाई धारण गर्नु पर्यो बासुगोपासिका। त्यस्तो दुःखबाट मुक्त हुने ज्ञान, दुःखबाट मुक्त हुने मार्ग, दुःखबाट मुक्त हुने शिक्षा अनुशासन आजभन्दा 2500-2600 वर्ष भगवान बुद्धले त्यो शिक्षा, त्यो मार्ग, त्यो ज्ञान भगवान बुद्धले बुद्ध गयाको बोधि वृक्ष मुनि प्राप्त गर्नुभएको थियो। त्यही ज्ञान, त्यही मार्ग, त्यही शिक्षालाई गुरु चेलाको परम्परा अनुसार आजसम्म पनि जीवितमा नै छन्। उहाँले त त्यो प्राप्त गरेर सबैलाई महाकरुणा चित्त राखेर उहाँले त्यो मार्ग देखाउनु भयो, त्यो शिक्षा दिनुभयो, त्यो ज्ञान दिनुभयो। तपाईँ कता? कहिले हिँड्ने त्यो मार्ग, कहिले लिने त्यो शिक्षा, कहिले प्राप्त गर्ने त्यो ज्ञान, जुन ज्ञानले तपाईँहरू सबैको हृदयको लक्ष्य पूरा गर्दछ, हृदयको चाहना पूरा गर्दछ, हृदयको इच्छा सम्पूर्ण गर्दछ। त्यसैले आज मनुष्यहरूले मात्र होइन, देवता र ब्रह्माहरूले पनि यही मार्गमा पाइला चाल्नु पर्दछ। सुख र शान्ति प्राप्त गर्ने हो भने, दुःखबाट मुक्त हुने हो भने, यही शिक्षा, यही ज्ञानलाई प्राप्त गर्नुपर्छ। सुख र शान्ति प्राप्त गर्ने हो भने, दुःखबाट मुक्त हुने हो भने, नत्र भने त्यही हो, समय बितिसकेपछि बाटो भेटाएको जस्तो, अँध्यारो भएपछि आँखा खोलेको जस्तो, समय कटिसकेपछि बिउजेको जस्तो। योभन्दा अर्को कुरा हामी भन्न सक्दैनौँ। यदि त्यो मार्ग, त्यो शिक्षा, त्यो ज्ञानलाई तपाईँले प्राप्त गर्नु भएन भने। त्यसैले उपासक उपासिकाहरू, खाली आए खाली जानु, एक्लै आए एक्लै जानु। 2-4 दिन बाँच्दाखेरि न घमण्ड, न धनको घमण्ड गर्नु, न रूपको घमण्ड गर्नु, न शक्तिको घमण्ड गर्नु, न पदको, न नामको, न दामको, न कामको। यो घमण्डले त तपाईँलाई ढिला गर्छ, यो घमण्डले तपाईँको बाटो बिराउँछ, यो घमण्डले तपाईँलाई त अन्धकारमा पुर्याइदिन्छ।
अनि त्यस्तो घमण्ड त्यस्तो अभिमान बोकेर तपाईँ कसरी त्यो मार्गमा हिँड्न सक्नुहुन्छ? त्यो कसरी ज्योति प्राप्त गर्नुहुन्छ? त्यो अन्धकारलाई कसरी चिर्नुहुन्छ तपाईँ? यस्तो एउटा कथा छ। कथा भन्दाखेरि पनि प्रेरक प्रसङ्ग। आजकल मैले प्रेरक प्रसङ्ग मात्रै सुनाउने गरेछु है। अब भोलिसम्म सुनाउनु पर्ला हैन। पर्सि पूर्णिमा भयो, पूर्णिमाकै कथा सुनाउनु परिहाल्यो। त्यसपछि कठिन सुरु हुन्छ। केही दिन त कठिनकै देशना गर्नु पर्ला। के हो त यो कठिन भने? यस्तै यस्तै त प्रसङ्ग सुरु हुन्छ एउटा महाजनको कथा। महाजन भनेको एउटा धनाढ्य के धनी। अहिलेको हिसाबबाट भन्ने हो भने करोडपति अरबपति के। एकजना अहिलेलाई अरबपति नै भनौँ न, धनाढ्य एकजना मान्छे थियो। त्यो एउटा नगरकै एउटा गण्यमान्य के। उसको पहिलादेखिका परिवारहरू नै धनाढ्य के। उसका बुबा बराजहरू पनि साह्रै धन भएको। त्यो व्यक्तिले पहिलाको जन्ममा कस्तो पुण्य कर्म गरेर आयो होला र त्यो धनाढ्य परिवारमा एउटा छोरा भएर जन्मिन आए। खुबै धनले परिपूर्ण भएको त्यो धनाढ्य मान्छेले राम्रो खान पाए होला, राम्रो लाउन पाए होला, सुविस्तासँग बस्न पाए होला, इष्ट पुष्ट पनि छ हैन, रूप रङ्ग पनि राम्रै छ, उसको चारैतिर नाम छ, भकारी भरी दाम छ, बिगाका बिगा जमिनमा काम छ, नभएको के पनि छैन। धनै धन धनै धन धनै धन धनै धन। धनको कुरा गरेर त साध्यै छैन, तर धन भएर उसकोमा मन चाहिँ छैन। मन चाहिँ छैन। कसैलाई धनको खाँचो पर्दाखेरि पनि एक सुका कसैलाई चाहिँ उसले आफ्नो धन खर्च गरेर उपकार गरेको भनेको छैन। त ऊ जतिसुकै धनी भए पनि अरूको लागि के, अरूको लागि पर्दाखेरि, धनको आवश्यक हुँदाखेरि उसको धनको कुनै उनीहरूलाई चाहिँ उपयोग नै छैन भने ऊ जतिसुकै धन भए पनि धनी भए पनि के। त्यो मान्छे ठुलो जातको पनि हो। फेरि अब नगरको एउटा गण्यमान्य व्यक्ति, जातको पनि घमण्ड गर्ने, रूपको पनि घमण्ड गर्ने, धनको पनि घमण्ड गर्ने। यस कृति छ, यस चारै दिशामा यस कृति छ, यस कृतिको पनि घमण्ड गर्ने। म जतिको धनवान को छ र यहाँ, तिमीहरू त मेरो अगाडि भाषा भुसु भने जस्तो कि झिना मसिना व्यक्तिहरू ठान्छन् त्यसले हैन। कसैले आएर एउटा स्कुल बनाउनु पर्यो, एउटा हस्पिटल बनाउनु पर्यो, एउटा वृद्धाश्रम बनाउनु पर्यो, अनाथालय बनाउनु पर्यो, पुल बनाउनु पर्यो, पाती पौवाहरू बनाउनु पर्यो, बाटो घाटोहरू बनाउनु पर्यो, कुवा खन्नु पर्यो। यस्ता यस्ता विषय लिएर केही आशा गरेर उसकोमा आउँदाखेरि पनि धन खर्च गर्ने कुरै गर्दैन। कसैलाई उपकार गर्ने, मलाई किन चाहियो, मलाई त सबै पुगेको छ। अब धनाढ्यको घरमा सबै चिजहरू आइहाल्छ उताबाट पनि हैन। त्यसैले
समाजमा बसेर पनि सामाजिक प्राणी हुन सकेन त्यो मान्छे, यद्यपि उसँग नभएको के पनि छैन। तीन खुट्टे मारेर खाने मात्रै हो भने पनि 10औं 20औं 30औं पुस्तासम्म मजाले बसी खान पुग्छ। त्यत्रो धन छ। धनको पनि घमण्ड गर्यो, जातको पनि घमण्ड गर्यो, अलि ठुलो जातको उच्च कुलीनको नीच भनेर अरूलाई नीच व्यवहार गरिदिने। हैन, धन भयो भने धनकै घमण्ड, रूप भयो भने रूपकै घमण्ड, जात भयो भने जातीय अभिमान भन्छ त्यसलाई। अभिमान भएको भनेको उसँग नभएको भनेको कुनै पनि विषयमा छैन। तै पनि के गर्ने बिचरा नगरवासीहरू। आखिरमा उसकै सामुन्ने गएर केही सहयोगहरू लिनुपर्छ। मनले नमाने पनि अब तनले त के गर्ने पर्यो। नमस्कार पनि गर्छ, जे पनि गर्छ। त उसको एक्लो छोरो अब त्यस्तो बुवा चाहिँले आफ्नो छोरालाई के संस्कार सिकाउला? छोरो छ भने त्यस्तै। छोरो चाहिँ पनि आफ्नो बाउको संस्कार लिएको हुनाले बाउ छोरो पनि धनको घमण्ड गर्ने, रूपको घमण्ड गर्ने, जातिको अभिमान गर्ने, नामको घमण्ड गर्ने, कामको घमण्ड गर्ने, दामको घमण्ड गर्ने, अभिमान गर्ने। त्यो बाउचाहिँलाई चाहिँ घमण्ड गर्नुमा नै गर्व लाग्ने कि यस्तो मैले घमण्ड गर्न पाछु भने जस्तो के। यसरी नाम दाम कामको घमण्ड गर्दै एक दिन मर्नुपर्छ भन्ने नै बिर्सियो के। जतिसुकै धन भए पनि, जतिसुकै रूप भए पनि, जतिसुकै ठुलो जात भए पनि, जतिसुकै नाम भए पनि, जतिसुकै काम भए पनि आखिरमा अन्ततः एक दिन मर्नुपर्छ भन्ने कुरासम्म पनि बिर्सियो कि त्यसले। उसले ठानेछ यस्तै मान जहिले पनि पाउँछ, यस्तै सम्मान जहिले पनि पाउँछ, यस्तै घमण्ड त म जहिले पनि गर्न पाइहालेको छु। नाम छ, दाम छ, काम छ, मलाई अरू के चाहियो? तर जुन चीज मान्छेहरूमा हुनुपर्ने त्यही चीज छैन के। फेरि त्यो भनेको के हो? मन छैन के, मन। त्यसैले भनिन्छ नि, धन हुनेले सुन लगाएर हिँड्छ, मन हुनेले गुण लगाएर हिँड्छ। हैन? धन हुनेले सुन लगाएर हिँडेको सबै सुनहरू छोडेर जान्छ, मन हुनेले गुण लगाएर हिँड्छ, मरेपछि त्यही गुण लिएर जान्छ अरे कि। अब भन्नुहोस् तपाईँ, सुन लगाएर हिँड्ने कि गुण लगाएर हिँड्ने? लगाएको सुन त जान्छ, मरेपछि त गुण पो तपाईँको पछि पछि आउँछ। त तपाईँ जुनसुकै लोकमा जन्म गए तापनि त्यहाँका मान्छेहरूले हो यो गुणवान मान्छे, यो धनवान हो भनेर उसलाई स्वागत गर्छ। अब सुनवान मान्छे त के हो र? उसले सुन त बोकेर जान सक्दैन। अब बोकेर जाने भएको भए सबैले मान्थ्यो, बोकेर जान सक्दैन त। सुन भएर के गर्ने? गुण पो चाहियो त। त्यसैले उपासक उपासिका, तपाईले सुन लगाएर हिँड्नु भन्दा पनि गुण लगाएर हिँड्नु, हैन? धन कमाए जस्तो मन पनि कमाउनुस्। धनैको पछि लाग्यो भने त सुन मात्रै लाउने हो, गुण त लाउन सक्दैन, हैन? भन्नु होला भन्थे म त सुन पनि लगाउँछु, गुण पनि लगाउँछु। बस लगाउनुस्, सुन पनि लगाउनुस्, गुण पनि लगाउनुस्। तर सुन लगाउँदाखेरि सही कामबाट आर्जित गरेको बाट मात्रै लगाउनुस् है। फेरि सुन लगाउने नाममा फेरि
भित्रभित्र अर्कै ढुन लगाएर हिँड्यो भने त बर्बाद हुन्छ नि फेरि, होइन? अर्कै ढुन लगाएर कमाएको सुनले केही पनि गर्दैन, तपाईँलाई शान्ति दिँदैन, सुख शान्ति दिँदैन। त गुण पनि लगाउनु पर्छ जिन्दगीमा। तपाईँले त गुण लगाउने मान्छेहरू सदा यो संसार छोडेर गएपछि आखिर यादै त हो नि छोडेर जाने, यादै त हो नि। तपाईँलाई कसैले सम्झोस् न, फलाना मान्छे देवता जस्तो, ऊ जीवितमान रहँदाखेरि यो संसारको लागि, यो समाजको लागि, यो परिवारको लागि के गरेन बाबा, धन्य धन्य। भनेर तपाईँको याद गरोस् न। तपाईँ मरेर गएपछि पनि तपाईँलाई छ्याछ्या र दूर दूर गर्ने ठिक्क पर्यो त्यो मरेर गएको पृथ्वीको पार, समाजको कलङ्क, अभिमानी घमण्डी गएकै ठिक्क भयो भनेर कसैले घृणा गराउनु पर्यो भने त्यो जिन्दगीको मूल्य के हुन्छ र? हुन्छ र? हुँदै हुँदैन। यहीँ त घृणा गर्नु, घृणाको ऊ चाहिँ अब माला लगाउनु पर्छ भने उता माथि त के अब लगाउनु पर्दैन र? त एउटा चाहिँ त्यो महाजन धनाढ्य मान्छे खुबै घमण्ड, मानौ कि उसको छोरा पनि उसको सँगै आउँछ, धन पनि उसको सँगै आउँछ जस्तो। तर संसार भनेको त कस्तो छ भन्दाखेरि अनित्य छ। जतिसुकै धन भए पनि तपाईँ बुढो नहुने भने हुँदैन, जतिसुकै नाम दाम काम भए पनि तपाईँ अशक्त हुँदैन, जीर्ण हुँदैन भन्ने हुँदैन। तपाईसँग जे जस्तो भए पनि आखिर तपाईले अन्तिम श्वास त फेर्नै पर्छ यो संसारमा। त्यही अन्तिम श्वासको लागि तयारी गर्ने हो कि वास्तवमा जिन्दगी भनेको। त्यो अन्तिम श्वासले सुखको श्वास फेर्न पाइयो भने सक्यो। अन्तिम श्वासले सुखको सास फेरेर जानुपर्छ क्या हामीले। मान्छेहरू अन्तिम श्वास पनि दुःखमै श्वास फेरेर जान्छन् त। अब त्यो धनाढ्य मान्छे यही प्रकृतिको नियमसँगै एक दिन चाहिँ के पर्छ, अचानक बिरामी पर्छ। ठुलै रोगले उसलाई समाउँछ। बिचाराको मनै राम्रो छैन, हैन? कसैलाई सहयोग गर्ने, कसैलाई उपकार गर्ने, उद्धार गर्ने परोपकारको भाव के पनि छैन। घमण्डै घमण्ड गरेको छ। रूपको घमण्ड, धनको घमण्ड, जातको घमण्ड, हैन? नामको घमण्ड, दामको घमण्ड, कामको घमण्ड। छोरा पनि त्यस्तै, छोरा पनि त्यस्तै। अब जसरी हुर्कायो त्यसरी हुने त हो नि। त एक दिन बिरामी परे, नराम्रोसँग बिरामी परे। नराम्रोसँग बिरामी हुँदाखेरि अब तपाईहरुको अहिलेको भाषाबाट भन्ने हो भने डाक्टर वैद्यहरू बोलाइयो। छोरा चाहिँले डाक्टर वैद्यहरूलाई भने मेरो बुवालाई जसरी भए पनि यो रोग निको पार्दिनु पर्यो। जति खर्च लागे पनि म दिन तयार छु। किन त भन्दाखेरि धन त प्रशस्तै छ नि। तर डाक्टर या वैद्य, हैन, कसैले पनि रोग निको पार्न सके, हैन? अहिलेको लागि यहाँ वैद्य नै भनौँ, तपाईहरुले डाक्टरै सम्झिनुस्। त आखिर त वैद्यले पनि ठुलै औषधि गर्न सक्ने त्यो वैद्यले पनि के गरे त भन्दाखेरि आँट निकाले। अब मबाट हुन नसकिने भयो।
यो रोग भयंकर रोग हो। अब धेरै बाँचे 7 दिन। कति दिन? 7 दिन। छोरा चाहिँलाई यसो भन्दाखेरि छोरो चाहिँ त वैद्यसँगै झगडा गर्न आए। जसरी भए पनि मेरो बुवाले तिमीले बताउनु पर्छ, जस्तो सुकै औषधि गरेर भए पनि। वैद्यले भने, हेर बाबु, म कुनै चमत्कारी भगवान त होइन नि, मैले त्यो रोगको उपचार गर्ने हो मेरो क्षमता अनुसार। तिम्रो पिताको रोगै त्यस्तो छ, अब 7 दिन भन्दा बढी बाँच्दैन। मबाट यो कार्य हुँदैन भनेर भने। लौन्ननी फसाद परे। छोरो चाहिँ अब त्यसो भन्दै गर्दाखेरि ओहो, मेरो पिता अब 7 दिनपछि बित्ने भयो। विरह भएको नि त, रोगको छ, कराकको छ, चिच्चाएको छ। त्यसपछि त्यो कुरा बुवा चाहिँले पनि थाहा पाएछ। उसले 7 दिनपछि आफू मर्दैछु, यो लोक छोडेर जाँदैछु भनेर थाहा पाएपछि अब मृत्यु त नजिक आइसक्यो। मृत्यु नजिक आइसकेपछि उसले चाहिँ अब मनमा कुरा खेलाउन थाले। ओहो, म त मर्दैछु त, मेरो त प्राण जाँदैछ अब 7 दिनपछि। मसँग यत्रो धन छ, के मैले यत्रो धनले मैले आफ्नो प्राणलाई किन्न सकियो त? मसँग यत्रो नाम छ, दाम छ, काम छ। आज ती सबै चिजले मलाई के गर्यो र? खोइ, मैले जीवनभरि धनको त्यत्रो घमण्ड गरेँ, तर त्यो धनले आज मलाई केही गर्न सकेन, केही गर्न सकेन। मेरा शक्तिहरू सबै झरेर गए। के मेरो चाहिँ बलको घमण्ड गरेको छु मैले, नामको, कामको के घमण्ड? अब मेरा छोरा पनि अब रुँदैछ। अब त्यो छोरालाई पनि मैले छोडेर जानुपर्ने भयो। मैले त यो विषयलाई कहिले पनि ध्यान दिएर सोचेकै थिएँ। म त जति जति धन भयो त्यति त्यति धनमै म पछि लागेर म कमाउने, जम्मा गर्ने, त्यसैमा रमाउँदै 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 धनको पछि लाग्दा लाग्दै म त जीवनदेखि टाढा पो भागेको छु त। मैले त होसै गर्न सकिनँ भाइ, यादै गर्न सकिनँ। आज मेरो अब 7 दिन मात्रै बाँकी छ। उसँग जीवन हुँदाखेरि उसले जीवनको मूल्य बुझेन। जब उसको जीवन उसकोबाट टाढिँदै छ तब उसले जीवनको मूल्य बुझे। ओहो, आखिरमा धन पनि छोडेर जाने, परिवार पनि छोडेर जाने, इष्टमित्र पनि छोडेर जाने। हेर त यो शरीर, अन्ततः यो शरीरबाट मेरो गरिरहेको यही शरीरबाट भयानक रोग निस्क्यो। यो शरीर पनि त मैले छोडेर जानुपर्छ। आखिरमा मसँग आउने भनेको त के पनि छैन, के पनि छैन। त्यत्रो धनाढ्य भए पनि कोही पनि मान्छे मर्ने बेलामा कोही पनि हेर्न आएन। किन त भन्दाखेरि कसैलाई उसले गुणै लगाएको छैन। कसैलाई गुण सबैलाई चाहिँ घमण्ड गरिरहेको छ। सबैले भन्ठान्यो होला, बुढो मर्न लाग्यो, ठिक्कै भयो होला। त उसलाई 1 दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, 4 दिन बित्यो, 5 दिन बित्यो, 6 दिन बित्यो।
7 दिन बित्यो, 7 दिनमा त उसको अन्तिम दिन हो नि त। 7 दिनसम्म उसले जीवनको यथार्थतालाई निहाल्दा निहाल्दै निहाल्दा निहाल्दै यो धन भनेको पनि केही होइन, यो रूप भनेको पनि केही होइन, यो नाम, यो दाम, यो काम भनेको पनि केही होइन, यो परिवार भनेको पनि केही होइन, आखिरमा यो मेरो मेरो भनेर भनिरहेको यो शरीर पनि केही होइन रहेछ। अन्तमा छोडेरै जानुपर्ने रहेछ। मेरो साथमा अब को आउँछ त? कोही पनि छैन त। जब मैले आफ्नो शरीर त मैले साथमा लिएर जान सक्दैनौँ भने अब यो संसारको बाहिरी विषयहरू मैले साथमा लिएर जान सक्छु र? चिन्तन गर्यो, मनन गर्यो उसले त अन्तिम समयमा हैन, मृत्यु शय्यामा उसले चाहिँ थुप्रै ज्ञानहरू लिए। त्यसैले तपाईको जीवनमा पनि मृत्यु नजिक आयो भने तपाईले धेरै ज्ञान लिन्छ कि? समय छँदाखेरि मान्छेहरूलाई ज्ञान दिँदैन नि, हैन? त्यसपछि उसले सोच्यो, हो मैले जिन्दगीमा त कहीँ कतै कसैलाई पनि उपकार गरेको छैन, उद्धार गरेको पनि छैन। मैले जे सम्झिरहेछु आखिर झन्झन छटपट्टि हुने, आगोले पोल्ने पो सम्झिरहेको छु त। एउटा यस्तो राम्रो कुरा छैन कि मैले त्यो सम्झिँदाखेरि यो मन पोलेको चाहिँ शीतल शान्त हुने एउटै मैले काम गर्न पाएको रहेनछु। समय भइदिएको भए सायद अब म गर्छु, तर मसँग समय नै छैन। बाटो बनाइदिन्छु, कुवा खनाइदिन्छु, पाती पौवा बनाइदिन्छु, हस्पिटल खोलिदिन्छु, वृद्धाश्रम खोलिदिन्छु, बाल आश्रम खोलिदिन्छु, तर के गर्ने, मसँग अब समय नै छैन। आज हो मेरो अन्तिम दिन, अब त्यो इच्छा गरेर के गर्ने, म त ढिला भएँ भनेर आँखाबाट आँसु झारे। उसले चाहिँ आफ्नो एक्लो छोरा, प्रिय लाग्ने छोरालाई सम्झे। मैले मेरो छोरालाई पनि त्यस्ता कुनै पनि संस्कार दिनै सकेको छैन रहेछ बा। म आफू त यसरी चाहिँ प्रायश्चित गर्न पुगे, मेरो छोराले यस्तो प्रायश्चित गर्न नपरोस्। अब छोरालाई भए पनि राम्रो संस्कार दिएर जानु पर्यो। मैले त भ्याइन। बुवा आमाहरूको त्यस्तो हुन्छ नि त, आफूले नपाए पनि छोराछोरीले पाओस् भन्ने चाहना गर्दो रहेछ। त्यसपछि उसले आफ्नो छोरालाई बोलाएछ। छोरा, तिमीले पनि थाहा पाइहाल्यौ कि आज मेरो अन्तिम दिन हो, अन्तिम दिन हो। त्यसैले छोरा, तिमीले आफ्नो बुवाको अन्तिम इच्छा एउटा पूरा गरिदेऊ है। छोरा चाहिँले भने, बुवा भन्नुहोस् के गर्नु पर्यो, तपाईले भने जस्तो गरिदिन्छु, हामीसँग के छैन र, सब गरिदिन्छु बुवा, तपाईको इच्छा भन्नुहोस् भनेर। बुवा चाहिँले भने, छोरा हुन त मेरो इच्छा त फेरि बाँच्ने इच्छा हो, त्यो त सम्भव छैन है। तर एउटा छोरा, एउटा अन्तिम इच्छा मेरो पूरा गर है। तिमीले के अरू के पनि गर्नु पर्दैन। म बितिसकेपछि एउटा प्वाल परेको मोजा अन्तिम संस्कार गर्दाखेरि मेरो खुट्टामा लगाइदिनु है।
म अन्तिम संस्कारमा पाल परेको मोजा एउटा लगाएर जाने इच्छा छ। छोरा, यो मेरो अन्तिम इच्छा हो, तिमी पूरा गर्छौ? ओहो पिता, तपाईले के इच्छा गर्नुभएको? यो एउटा पाल परेको मोजा लगाएर तपाईँ घाटमा अन्तिम संस्कार गर्ने इच्छा गरिरहनु भएको छ। हो छोरा, म अन्तिम समयमा पाल परेको एउटा मोजा लगाएर जान चाहन्छु। नबिर्सेस, यो तिम्रो पिताको अन्तिम इच्छा हो। मेरो खुट्टामा पाल परेको मोजा होस्। छोरा चाहिँले भने, पिता, तपाईको यो अन्तिम इच्छा हो भने म अवश्य पूरा गरिदिन्छु। म त तपाईले के किन म गरिसकेपछि के न गर्देऊ बाबु भन्नु होला भन्ठानेको। अन्तिम संस्कारमा जाब एउटा पाल परेको मोजा। मेरो पिताले पाल परेको मोजा लगाउने त्यस्तो इच्छा आयो बुवा तपाईलाई? हो छोरा, त्यो इच्छा एउटा चाहिँ पूरा गरिदिऊ मलाई। बुवाको इच्छा के हो? अन्तिम समयमा पाल परेको एउटा मोजा लगाएर जाने। त्यसपछि छोरा चाहिँले हुन्छ भन्थे। नभन्दै बुवा चाहिँ बितेछ, मरेछ भनेको, प्राण त्याग गरेछ। अब प्राण त्याग गरिसकेपछि त अब अन्तिम संस्कार गर्ने पर्यो। छोरा चाहिँले एउटा पाल परेको मोजा खोज्न थाले। बुवाको अन्तिम इच्छा अनुसार खुट्टामा लगाएर पठाउने। अन्तिम संस्कार अनुसार बुवा चाहिँलाई घाटमा लगियो। साराका सारा मान्छेहरू जम्मा परे। ठुलै मान्छेहरूको भिडभाड भयो। पण्डितहरू, अमात्यहरू, हैन के छ हैन, त्यहाँ गण्यमान्य व्यक्तिहरू सारा चीज घाटमा जम्मा भए। त्यसपछि त्यहाँका पण्डितहरूले अग्नि संस्कारको लागि छोरालाई अगाडि बोलाए। छोरा पनि आएर छोरा चाहिँले भने, अन्तिम संस्कार अग्नि दिनु अगाडि मेरो पिताको अन्तिम इच्छा पूरा गर्नु छ। कस्तो इच्छा हो त्यो भन्नुस् बाबु भनेर पण्डितहरूले भने। आफ्नो खल्तीबाट त्यो पाल परेको मोजा निकाल्यो कि उले भन्यो, मेरो बुवाको अन्तिम इच्छा भनेको चाहिँ आफ्नो खुट्टामा पाल परेको मोजा लगाएर जाने अन्तिम इच्छा गर्नुभएको छ। त्यसैले हे पण्डितहरू, म यो मोजा, पाल परेको मोजा मेरो पिताको खुट्टामा लगाएर अन्तिम अग्नि संस्कार दिन चाहन्छु। त्यसपछि त्यहाँका पण्डितहरूले ठुल्ठुलो आँखा खोल्न थाले। मान्छेहरू पनि अनुहार, एक अर्काको अनुहार हेर्न थाले। के भन्दैछ यो महाजनको छोराले? पुरोहितले भने, बाबु, यो कस्तो इच्छा हो? यो हाम्रो संस्कार विरुद्ध, हाम्रो संस्कृति विरुद्ध, रीतिथिति विरुद्ध। मरेको लासमा एउटा कपडा त उसलाई लगाउन दिँदैन, लगाएको कपडा त खोल्नु पर्छ भने अब मरेको बेलामा उसलाई चाहिँ यसरी मोजा लगाएर उसलाई चाहिँ अग्नि संस्कार दिनु त हाम्रो संस्कारमा छैन त। हाम्रो परम्परा होइन, यो हाम्रो रीतिथिति पनि होइन, र यो हुने कुरा पनि होइन।
तपाईलाई थाहा छ कि छैन तपाईँ चाहिँ मसानमा गएको छ कि छैन? तपाईलाई मसानमा जलाउँदाखेरि पुरै तपाईको वस्त्र शस्त्र सबै खोलिदिन्छ। किन? नाङ्गै आएको तपाईँ नाङ्गै जानु छ। नाङ्गै भन्दाखेरि अन्यथा अर्थ नलागोस्। जाने त त्यसरी नै हो नि। त त्यो पुरोहितहरूले मानेन, भएन बाबु यस्तो इच्छा त गर्नु भएन, यस्तो हुँदैन, यो नहुने। यसरी खुट्टामा पालै परेको मोजा भए पनि यसरी त कहाँ लगाउन पाइन्छ र? पाइँदैन, हुँदैन। होइन हे पण्डितहरू, मेरो बुवाले मलाई अन्तिम समयमा यो एउटा इच्छा पूरा गरिदियो है बाबु भनेर भन्नुभएको। मैले हुन्छ बाबुबा तपाईको यो अन्तिम इच्छा म पूरा गरिदिउँला भनेर भनेको। त्यसैले मैले पाल परेको यो मोजा आफ्नो खल्तीमा बोकेर हिँडेको। एउटा इच्छा त पूरा गरिदेऊ न। त्यहाँका मान्छेहरूले पनि कहाँ हुन्छ यस्तो, यस्तो पनि हुन्छ, यो त हुँदैन हुँदैन हुँदैन। लौ न मेरो पिताको अन्तिम इच्छा पूरा गर्ने जसरी भए पनि मिलाउनु पर्यो भनेर। आखिरमा पुरोहितले के भने, हामी छलफल गर्छौं, हाम्रो जुन यो संस्कारको कुरा छ त्यो अनुसारको निर्णय नै मान्नुपर्छ। यसरी अन्तिम इच्छा भनेर यसरी संस्कृति धर्म परम्परा रीतिथितिको विरोधमा कहाँ जान मिल्छ र? तिम्रो पिताले लगाइरहेको सारा वस्त्रहरू त खोलेर हामीले चाहिँ यहाँ राख्नुपर्छ भन्ने, अब फेरि तिमीले चाहिँ मोजा खुट्टामा लगाउने भन्ने कुरा कहाँबाट मिल्छ? मिल्दै मिल्दैन भनेर पुरोहितको पण्डितहरूको हैन उनीहरूको छलफल भयो। अन्तिममा उनीहरूले निर्णय के निकालिदियो त भन्दाखेरि यो अन्तिम संस्कार गर्दाखेरि यसरी मोजा लगाएर गर्छन् भने भोलि कसैले के लगाउला, भोलि कसैले के लगाउला, मरेको मान्छेलाई पनि कहीँ यसरी लगाउनु पर्छ र? आवश्यकै छैन त, यो त भएन भनेर आखिरमा ती पण्डितहरूले छोरा चाहिँलाई अन्तिम निर्णय सुनाउन आएछ। ए बाबु, जुन तिम्रो पिताको इच्छा छ त्यो पूरा हुँदैन, यो कुनै पनि हालतमा हुँदैन। हामी यो अग्नि संस्कारमा तपाईको पिताको खुट्टामा मोजा लगाउन दिनेवालामा छैनौं भनेर निर्णय सुनाइदिएछ। त्यत्तिकैमा एकजना मान्छे उसकै बुवाको विश्वासिलो पात्र आएर एउटा पत्र छोरा चाहिँलाई थमाएछ। तपाईको बुवाको यो अन्तिम पत्र भनेर मलाई दिनुभएको थियो। अन्तिम संस्कारको समयमा जुन बेला यो खुट्टामा मोजा लगाउने विषयमा कुरा चल्छ त्यति बेला यो पत्र दिनु भनेर मलाई भनेर जानुभएको थियो। त्यसैले यही समयको म प्रतीक्षा गरेर बसेको बाबु, तिम्रो बुवाले तिमीलाई दिनु भनेर मलाई यो दिएको पत्र ल भनेर त्यो मान्छेले त्यो महाजनको छोरालाई हातमा थमाइदिएछ। के किन होला भनेर त्यो छोरा चाहिँले पनि त्यो पत्र खोलेर हेरे। त्यो पत्र पढे त्यसमा के लेखेको रहेछ त भन्दाखेरि, प्यारो छोरा, यो मेरो तिम्रो लागि अन्तिम पत्र हो, अन्तिम सन्देश हो। यसलाई मन दिएर सुन। कि मसँग धनको सवालमा 10औं 20औं 30औं पुस्तासम्म पनि बसी खान पाउने धन थियो, तर अन्तिम समयमा मेरो जीवनमा त्यो धनले पनि केही गरेन।
मसँग नाम छ, मसँग दाम छ, मसँग काम छ, मसँग नभएको के पनि छैन। तर अन्तिम समयमा ती सम्पूर्ण कुराहरूले पनि मलाई केही पनि गरेन। हेर छोरा, आखिरमा जाने बेलामा त्यत्रो धन भएको म, त्यत्रो सम्पत्ति भएको म, आखिरमा हेर मैले एउटा प्वाल परेको मोजा एउटा लगाएर जान्छु भन्ने इच्छा, अन्तिम इच्छा गरे पनि आज त्यो इच्छा पनि मेरो पूरा भएन। त्यो इच्छा एउटा पनि पूरा भएन। आखिरमा जाने बेलामा एउटा प्वाल परेको एउटा मोजा पनि लान नसकिने रहेछ। हेर मेरो हातहरू, यो हातमा कति धन थियो, कति सम्पत्ति थियो। हेर बाबु मेरो हातमा, आखिरमा मेरो हात खाली नै छ। मैले के लगेर, के पनि लगेन, के पनि लगेन। घर बंगला, खेत जमिन जग्गा, धन सम्पत्ति, हिरा मोतीको कुरा त छोड्नुस्, छोडा मैले एउटा प्वाल परेको एउटा मोजा पनि लान पाएन। यस्तो जिन्दगी हामीले बाँचिरहेका छौं, तर त्यही धनमा हामी अभिमान गरिरहेका छौं। मैले जीवनमा धनको पनि थुप्रै अभिमान गरे, जातको पनि थुप्रै अभिमान गरे, शक्तिको पनि अभिमान गरे, नामको पनि अभिमान गरे, दामको पनि अभिमान गरे, कामको पनि अभिमान गरे छोरा। तर आज अन्तिम समयमा ती जुन जुन विषयमा मैले घमण्ड गरे, ती विषयले मलाई आज गिज्जाइरहेको छ। ठिक्क पर्यो तिमीलाई, बडा घमण्ड गरिरहेका छौ नि जिन्दगी भर तिमीले। आखिर सत्य त यही हो, तिमी यसरी ढल्नु पर्छ। तिमीले घमण्ड गरेको धनले पनि तिमीलाई उठाउँदैन, तिमीले घमण्ड गरेको शक्तिले पनि उठाउँदैन, तिम्रो नामले पनि उठाउँदैन, दामले पनि उठाउँदैन। हेर तिमीले आज खाली खुट्टा, खाली हात, नाङ्गो शरीर तिमीले लिएर जाने हो। आखिर त आज तिमीले प्वाल परेको एउटा मोजा लगाउँछु भन्दाखेरि पनि त्यो अन्तिम इच्छा पनि तिमीले पाएन। एउटा प्वाल परेको एउटा मोजा लान नसकिने यो जिन्दगीमा अरू चिज भयो भनेर के घमण्ड गर्नुपर्छ भनेर मलाई गिज्जाइरहेको छ छोरा। याद गरेस्, मैले जिन्दगीभर तिमीलाई यो शिक्षा दिन सकेन, तर 7 दिनको त्यो समयमा मैले आफूले यो बुझे र यस्तो संस्कार सबैले पाउनु पर्छ भनेर मैले छोरो तिम्रो लागि मैले यो अन्तिम पत्र कोडेको हुँ। हेर छोरा, धनको कहिले पनि घमण्ड नगर्नु। धन कमाउनु तर त्यो धनले सबैको उपकार गर्नु। बल सम्पन्न हुनु तर त्यो बलले सबैको उपकार गर्नु। रूपै भइहाले पनि घमण्ड कहिले नगर्नु। रूपले पनि सक्छौ भने अरूको लागि उद्धार गर्नु। नाम दाम काम जति जेसुकै भए पनि आखिरमा संसारमा छोडेरै जाने हो छोरा। त्यसैले छोडेर जाने यो सम्पत्ति, यो धन सम्पत्ति लिएर जाने सम्पत्ति बनाएर, सातेर लिएर जाने सम्पत्ति बनाउनु नै जीवनको मूल उद्देश्य गर्नुपर्छ है छोरा। मैले तिमीलाई जिन्दगीभर यस्तो शिक्षा कहिले दिन सकेन, तर अन्तिम समयमा तिमीलाई यो मेरो प्वाल परेको मोजा मलाई लगाउनु मेरो यो अन्तिम इच्छा हो भनेको पनि तिमीलाई नै शिक्षा दिनको निमित्त हो, सबैलाई शिक्षा दिनको निमित्त हो। यो पत्र पनि अन्तिममा तिमीलाई मैले सही संस्कार दिनको लागि मैले यो पत्र कोडेको। मलाई अन्तिम समयमा मलाई याद भयो, आफ्ना छोराछोरीहरूले त आफ्ना बुवा आमाहरूले त छोराछोरीलाई धन सम्पत्तिको अंश त सबैले दिन्छन्, तर मेरो मनमा आयो साँच्चै बुवा आमाहरूले आफ्ना छोराछोरीहरूलाई धन सम्पत्तिको मात्र अंश होइन,
सम्यक संस्कार रूपी अंश दिनुपर्छ भन्ने मनमा लागेर छोरा मैले तिमीलाई यो पत्र कोरिरहेको, कहिले पनि धनको घमण्ड नगर्नु, कहिले पनि रूपको घमण्ड नगर्नु, कहिले पनि जातको घमण्ड नगर्नु, कहिले पनि शक्तिको घमण्ड नगर्नु, कहिले पनि नामको घमण्ड नगर्नु, कहिले पनि दामको घमण्ड नगर्नु। जुन जुन बेला तिमीलाई त्यो घमण्ड मनमा आउँछ तब तब यो पत्र खोलेर पढ्नु है, यो पत्र खोलेर पढ्नु है भनेर बुवा चाहिँले छोरा चाहिँले पत्र कोडेको रहेछ। तपाईसँग पनि त्यस्तो पत्र छ कि छैन? घमण्ड आयो भने त्यो पत्र खोल्ने कि? अब घमण्ड आयो भने तपाईँले यो कथा सुन्ने, मान अभिमान घमण्ड आयो भने यो कथा सुन्ने। आखिरमा केही छैन लानु, संसारमा केही छैन लानु। संसारलाई चाहिँ तपाईँले जति गर्नुभएछ त्यति मात्र लिएर जाने हो। संसारको लागि तपाईँले जति दिनुहुन्छ त्यति लिएर जाने हो। संसारबाट तपाईँले जति लिनुहुन्छ त्यति त छोडेर जाने हो। त्यसपछि यो छोरा चाहिने आँखाबाट आँसु छारेर त्यहाँका सबै मान्छेहरूलाई भने, हेर देख्यौ आज को मान्छे यो चाहिँ घातमा यो चाहिँ लडिरहेको छ, यो नगरको महासेठ महाजन धनाढ्य व्यक्ति, हेर उसको हात, जोसँग 10, 20, 30 जुनीसम्म पनि बसी बसी खान पाउने धनले सम्पन्न व्यक्ति आज हेर जाने बेलामा खाली हात गइरहेको छ। त यस्तो व्यक्तिले अन्तिम इच्छा गरे कि मैले एउटा पाल परेको मोजा लगाउन चाहन्छु, तर आज अन्तिम इच्छा पनि उसको पूरा भइरहेको छैन। हेर के लान्छौ र हामीले? यस्तो धनाढ्य व्यक्तिले त एउटा पाल परेको मोजा लिएर जान सक्दैनौ भने हामी के हौ र भनेर छोरा चाहिँ त्यहाँ सबैलाई कराउन थाले त्यो मसानमा। एक दिन सबै यसरी नै मर्नुपर्छ, एक दिन खाली आएको खाली नै जानुपर्छ, नाङ्गै आएको नाङ्गै नै जानुपर्छ, एक्लै आएको एक्लै नै जानुपर्छ। न छोरासँगै जान सके, न इष्टमित्र, न ज्ञाति बन्धुहरू, न कोही चाहिँ मेरो पितासँग आज चाहिँ साथमा जान सक्यो, कोही साथमा जाँदैन। त्यसैले के घमण्ड गर्नु, के अभिमान गर्नु, के फुर्ती गर्नु? यो अभिमान यो घमण्डले त बाटो बिराइदिन्छ, अन्धकार व्याप्त गरिदिन्छ, समय बिताइदिन्छ। मेरा पिताले जिन्दगीभर यस्ता कुरा मलाई कहिले पनि सिकाउनु भएन, तर जब उहाँले चाहिँ आफ्नो जीवनमा 7 दिन मात्र बाँकी छ तब उहाँले धेरै सोच्नुभयो, यथार्थ जीवनको यथार्थता पाउनुभयो। त त्यति बेला पाउनु जेल उहाँले अब केही गर्न सक्ने नै अवस्था नभइसकेको अवस्था छ। भनेको मतलब जब ज्ञान आयो, जब बुद्धि आयो, समय बितिसक्यो, सब समय बितिसक्यो। जब सत्यको मार्गमा हिँड्छु भन्छु तब बाटो रोकिसकेको छ र बन्द भइसकेको छ। तर मैले बुझेँ अब आइन्दा जुन बुवाले मलाई जिन्दगीभर दिन नसकेको हो त्यो संस्कार आज एउटा पत्रले मलाई दियो। त्यो संस्कारलाई मैले जीवनभर आफ्नो जीवनमा धारण गरेर यो जीवनलाई सार गर्नेछु भनेर आखिरमा त्यो छोरो चाहिँले बुवालाई एउटा पाल परेको मोजा पनि लगाउन नपाउँदै अन्तिम अग्नि संस्कार दिनु पर्यो, अन्तिम संस्कार दिनु पर्यो।
अन्तिम संस्कार दिनु पर्यो। प्रसङ्ग यहीँ सकिन्छ उपासक उपासिकाहरू। यसको माने के हो त भन्दाखेरि बाचुन्जेल आफूसँग भएको विषयमाथि घमण्डै मात्रै गरेर बस्ने हो भने आखिरमा अन्तिम समयमा एउटा पाल परेको मुजासम्म नलाने यो जीवनमा अरू विषयमा के घमण्ड गर्नु, के ईर्ष्या गर्नु। त्यसैले बाचुन्जेल सम्यक संस्कारमा जिउँ, बाँचौँ र आफ्नो इष्ट मित्र ज्ञाति बन्धु सबैलाई त्यही सम्यक संस्कार प्रदान गरेर जाउँ। त्यसैले सम्यक रूपमा बाँचौँ र सम्यक रूपमा बचाउँ। बस यही सन्देशलाई यो प्रेरक प्रसङ्गले हामीलाई देखाइरहेको छ, बुझाइरहेको छ, सम्झाइरहेको छ। त्यसैले उपासक उपासिकाहरू जिन्दगीमा कहिले पनि केही विषयको घमण्ड नगर्नु, किनकि जतिसुकै तपाईँले घमण्ड गरे पनि आखिरमा तपाईँ एक दिन मसान घाटमा लड्नु नै छ। जाने बेला खाली हाटै हो, एक्लै आए एक्लै जानु नै छ। मर्नै नपर्ने जस्तो गरी कहिले पनि जीवनयापन नगर्नुहोस्। जस्तो सुकै धन भए पनि, रूप भए पनि, बल भए पनि, शक्ति भए पनि आखिर एक दिन हामी सबै मर्नुपर्छ भन्ने सन्देश बोकेको यो प्रेरक प्रसङ्ग तपाईँहरूलाई सुनाए। एउटा पिताले अन्ततः आफ्नो छोरालाई सम्यक अंश दिएर गए। त्यसैले सम्पूर्ण गुरुहरूले चेलाहरूलाई यो सम्यक अंश दिनुपर्छ। सम्पूर्ण माता पिताहरूले आफ्नो छोराछोरीलाई सम्यक अंश दिनुपर्छ। सम्पूर्ण समाजका विशिष्ट व्यक्तिहरूले भावी सन्ततिहरूलाई पनि यस्तै सम्यक संस्कार दिएर सानो सकियो भने सबैको सुख हुन्छ, सबैको जय हुन्छ, सबैको मङ्गल हुन्छ, सबैको कल्याण हुन्छ। त्यसैले आजैदेखि अहिलेदेखि नै यो संस्कारलाई जीवनमा लागू गरौँ र जीवनमा लागू गराउँ भन्दै आजको देशमा मैले यहीँ सकाएँ। भवतु सब मङ्गलं र अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महादेवीर पन्थे लगायत श्रद्धेय गुरुवर स्यादव उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू र देवता अमनुष्य सत्व प्राणीहरूमा यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि सुगति निर्वाण कामना गर्दै पुण्यानुमोदन गर्न चाहे। र अर्को एकजना हाम्रो उपासिका हुनुहुन्थ्यो, मन्जु उपासिका पुल्चोकबाट है। उहाँले मलाई चाहिँ फोन त गर्नु भएको थियो। त्यो फोनमा चाहिँ मैले यहाँ चाहिँ मेसेज चाहिँ पठाउनु भएको रहेनछ। मैले टिप्छु भनेको पनि हिजो टिप्न पाइएन कि क्या हो। हाम्रो उपासिका हुनुहुन्छ पुल्चोकबाट मन्जु साक्य। उहाँले आजको दिनमा भनेर चाहिँ यहाँ पठाउनु भएकोलाई एकछिन है। उहाँ उपासिकाले पनि आज यहाँ हाम्रो ई सेवामा महेश साक्यको नामबाट श्रद्धा दान स्वरूप रु 3000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँको बितेर जानुभएको नाम चाहिँ मैले चाहिँ आशा काजी साक्य, आशा काजी नै होला जस्तो छ, नाम चाहिँ बिर्स्यो फेरि है। उहाँको चाहिँ अब बितेर जानुभएको होइन, अब पुण्यतिथिमा सुगति निर्वाण कामना गरेर उहाँको आमा बुवाहरू हुनुहुन्छ। नाम चाहिँ उहाँ हिरा देवी हो कि कस्तो थियो नाम चाहिँ, ठ्याक्कै यहाँ म्यासेज पठाउनु भएको रहेनछ। यस्तै भएको छ। तैपनि उहाँको चाहिँ आमा बुवा बितेर जानुभएको उपलक्ष्यमा चाहिँ आज भोजन दान परित्राण होइन पुण्यानुमोदन गर्ने भनेर हाम्रो श्रद्धालु उपासिका हाम्रो मन्जु साक्य पुल्चोकबाट
उहाँ चाहिँ नियमित देशना सुन्नुहुन्छ, ध्यान पनि बस्नुहुन्छ है। बेला बखतमा यस्तो अवसर पुण्यहरू भएको बेलामा यसरी पुण्य सम्पादन गर्दै आउनु भएको थियो र आज पनि यस्तै नै उहाँको बितेर जानुभएका आफ्ना आमा बाबुको नाममा पुण्य सञ्चित गर्नको निमित्त श्रद्धा दान स्वरूप रुटि नजर पनि व्यक्त गर्नुभएको छ। उहाँको लागि पनि सुगति निर्माण कामना गरेर पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलम्। यता त बत्ती गयो त्यसैले चाहिँ रातो आयो त ल त आजको दिन सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। भवतु सब मङ्गलम्।